सूचनामा चाहिँ गडबडी गर्नुभयो, सूचनामा किन कन्जुसिया गर्नुभयो भनेर हामीले कुरा राख्दा उहाँहरूले तपाईँहरूकै दाजुभाइ अब धरानमा धेरै छन्, उहाँहरूलाई हामीले भनेका थियौँ, उहाँहरू मार्फत तपाईँहरूलाई ढिलो पुग्यो होला भन्ने खालको उहाँले जवाब दिनुभयो। जुन डोरी काटेर झारियो भनेको थियो, डोरी काटेर झारिएको थिएन र डोरी नभएर सल थियो, अथवा जेसुकै भए पनि त्यसलाई डोरी नै बनाऊँ। त्यो सल घाँटीमा बेरिँदा त्यो बाँधिएको सलको घेरो गाँठो फुकाएकै थिएन। झुन्डिएको अवस्था त्यो भुइँदेखि माथि अन्दाजी 9 फिट छ त्यो माथिको फेन। त्यसमा लगभग 3 फिटको होला कि कति छ त्यो टेबलको उचाइ। टेबलको उचाइबाट त्यो फेनको डिस्टेन्स 6 फुट 5 इन्च छ। त्यो 6 फुट 5 इन्चमा पहिलो कुरा सल लगाएर अड्काउन बान्न पनि त्यो 4 फुट 11 इन्चको केटीले निकै मुस्किल हुन्छ। हिजो अस्ति ब्लास्टमा पनि एउटा स्क्रिनसट गरेर राखेको थियो, त्यस्तै बाउलाई पनि रहेछ। अब मलाई माफ गर्नु, अब के लेखेर मलाई चाहिँ नै अब यो पेपरमा साइन गर्न भनेर अब दिदी सासूले भनिरहनु भएको छ भनेर भनेको अर्को थपियो। हामी त फेसबुकमा फ्रेन्ड भए पनि अब त्यो छोरीको फेसबुक चेक गरिँदैन थियो, उसको फेसबुकमा फोटो चाहिँ हामीले देख्यौँ तर देखिन्थ्यो। तथापि अब धेरै उसका समकालीनले भन्थे उसको मृत्यु भए पश्चात उसको चाहिँ वालमा भएको फोटोहरू, उसको प्रोफाइल फोटोहरू, पिक्चरहरू हटाइयो अनि उसको आफ्नै कान्छा मामालाई उसले चाहिँ नै मामा सरी अब मेरो कारणले तपाईँलाई टेन्सन भयो होला, दिदीले चाहिँ नै यहाँ पेपरमा साइन गर्न लाउँदैछ त्यो डिभोर्स पेपरमा भन्ने कुराहरूले गर्दा अहिले चाहिँ अब शङ्कामाथि शङ्का थपियो। केटीले खास विवाह गर्नु चाहिँ उसको मामा कान्छा मामा पनि श्रीमान कि के नाम त्यही सँगै भएको हुनाले चाहिँ अब एउटै उता सिङ्गापुरमा कार्यरत भएको हुनाले भान्जीलाई विवाह गर्न उसले चाहिँ फेसबुकमा चिन्जान भयो। मामा कस्तो छ त्यो मान्छे भनेर कुरा गर्दा अब ठिक छ सँगै बसेको भनेर मामाले विश्वास दिलाएपछि विवाह भएको हो। तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। आदरणीय दर्शकबिन, यहाँलाई स्वागत छ। म जीवन विष्ट। यति बेला हामी धरानमा छौँ र धरानको विषयमा रिपोर्टिङ गर्नुपर्ने अवस्था भएको छ। आफू बसेको ठाउँको विषयमा खासै समाचार लेख्ने इच्छा हुँदैन, प्रसारण गर्ने इच्छा हुँदैन, तर बाध्यतात्मक सृजना भएको छ। यति बेला धरानमा 22 वर्षीय सोनी हाङमा लिम्बू जसले युके लाउरेसँग विवाह गर्नुभयो, तर विवाह भएको 3 महिनामा उहाँको श्रीमान आफ्नो कार्यक्षेत्रमा फर्केपछि घरमा रहस्यमय मृत्युवरण भएको समाचार यति बेला बाहिर आएको छ। यहाँ जिल्ला बाहिरका पनि अन्य धेरै पत्रकारहरूले आफ्नो सुविधा अनुसार विभिन्न किसिमका हेडलाइन्सहरू राखेर समाचार सम्प्रेषण गर्नुभएको छ। समाचारले यति बेला सत्यलाई भन्दा पनि अन्यत्रतर्फ मोडेर चाहिँ समाचार सम्प्रेषित भएको आभास भएपछि हामी यो ठाउँमा रिपोर्टिङ गर्न आएको छौँ र सोनी हाङमा लिम्बूले कसरी मृत्युवरण गर्नु पर्यो, यो रहस्यमय मृत्यु कसरी भयो, आत्महत्या कि हत्या भन्ने विषयमा हामी परिवारका सदस्यहरूसँग रहेर कुरा गर्नेछौँ भने केटा र केटी दुवै पक्षसँग हामी नजिक रहेर उहाँहरूको परिवारसँग, उहाँका साथीभाइसँग, उहाँका स्कुलसम्म पनि पुगेर यो घटनाको अन्तिम निचोडमा पुग्ने प्रयत्न गर्नेछौँ। सत्य त्यति मिठो हुँदैन जसरी युट्युबमा अनेक किसिमका हेडलाइन्स आएर उफ्री पाफ्री गरिन्छ, त्यस्तो हुँदैन। तपाईँहरू ठन्डा दिमागले संवेदनशील भएर यी हाम्रा सामग्रीहरू हेर्नको निम्ति हामी आग्रह गर्दछौँ र हामी यति बेला उहाँको काकासँग बडो संवेदनशील तवरले प्रश्न गर्ने प्रयत्न गर्नेछौँ। सर, यहाँलाई स्वागत छ। धन्यवाद भाइ। कसरी प्रश्न गर्ने, म आफैलाई एक किसिमको अप्ठ्यारो महसुस भइरहेको छ। यो जुन कसैले मृत्युवरण गरिरहेको अवस्थामा प्रश्नहरू पनि सम्भवतः उब्जिन्नन्। शब्दमा भन्दा तपाईँले संवेदनशीलतामा रहेर जवाफ दिनुहोला। घटना कसरी घट्यो, तपाईँलाई के लाग्छ? अब वास्तवमा 3 महिना अगाडि असारमा विवाह भएर पहाडमा जोइ आफै आउनुभयो, विवाह गरेर माथि मागी विवाह नै गर्नुभयो अनि हामीले फुलमाला गरेर हाम्रो टिकोटालो गरेर घर पक्षको चाहिँ विवाह बाँकी रहने, पछि अर्को पटक सिङ्गापुरबाट आउँदा मात्रै बिहे गर्ने भन्ने सहमतिले टिकोटालो गरेर सँगै पठाइयो केटासँगै। अनि केटासँगै आएपछि अहिलेसम्म माइतीमा फर्केर पुगेकी पनि थिइनँ। त्यस पछाडि अब हामीले केही पनि जानकारी प्राप्त भएन। केटा पक्षले विवाह गराइदिएको थिएन, केटी पक्षको तर्फबाट तपाईँले विधि विधानपूर्वक विवाह गरेर पठाइदिनु भयो जोइसँग छोरीलाई? हजुर, उहाँ साथीहरू सहित चाहिँ गाउँमै आउनु भएको थियो। हजुर। त्यस पछाडि हामीले विधिवत रूपमा हाम्रो लिम्बूहरूको परम्परा अनुसार विवाह गरेर छोरी
ज्वाइँलाई ज्वाइँसँगै पठाइदियौँ। त्यस पछाडि अब ज्वाइँ पछि केही समय पछाडि सिङ्गापुर जानुभयो। सिङ्गापुर गएपछि अब केही सम्बन्धी खटपट हो, त्यो खटपट पनि हामीलाई थाहा भएन। अब यो खटपट सम्बन्धी कुरा चाहिँ छोरीको विवादास्पद मृत्युवरणपछि अब विशेष क्रमगत निस्किँदै गयो। अब पहिला हामीले त अब धेरै मान्छेहरू हामीले आत्महत्या गरेको पनि हामीले देखेका छौँ, सुनेको पनि छौँ। त्यसकारण अब समाचार हामीले सुन्ने बित्तिकै पहाडबाट हामी आउँदा स्वाभाविक रूपले आफै नै अब आत्महत्या गरियो होला भन्ने हिसाबले आइयो। त्यसैले अब बेलुका पनि अलि अबेर आइपुगेकोले भोलि बिहान मात्रै जाने। मैले अलिकति तपाईँलाई यहाँनिर रोक्न चाहेँ, म त्यहाँ अवश्य पनि आउनेछु। तपाईँलाई त्यो घटनाको कुन प्रकृति हेर्दा चाहिँ यो तपाईँको आत्महत्या नभएर हत्या हो भन्ने लाग्यो नि? के कस्तो दृश्यहरू देख्नुभयो त्यहाँ जाँदा? उहाँहरूले मृत्यु झुन्डिएर आत्महत्या गरी भनेर समाचार हामीले प्राप्त गऱ्यौँ। हजुर। अनि उहाँहरूले हामीले तपाईँलाई यो खबर कसरी आयो, कसले फोन गर्यो? त्यहाँ जाउँ सबभन्दा पहिला। हाम्रो छोरीले आत्महत्या गरे भनेर हामीलाई घर परिवारबाट थाहा हुनु भन्दा पहिला उहाँहरूले आफ्नो छोरालाई सिङ्गापुरमा खबर गरेछन्। सिङ्गापुरमा मेरो श्रीमती यसरी धरानमा चाहिँ नि आत्महत्या गरी भनेर उसले रुवाबासी गर्दा अब अरू त्यहाँका एउटै चाहिँ नि के भन्छ त्यो उनीहरूको कम्पनीका साथीहरूले थाहा पाएपछि केटीकै मामा पनि त्यही कम्पनीमा अब कार्यरत सिपाही नै थियो। उसले पनि थाहा पायो। उसले अब उसको भैना दिदीलाई, हाम्रो दाइ र भाउजूलाई खबर गर्यो। खबर गरेपछि भनेपछि तपाईँलाई केटा पक्षले सिधै खबर गरेको होइन? केटा पक्षले सिधै खबर पाइएन। उहाँहरूले केटा पक्षको कस्तो भने केटीको घर परिवारले सिङ्गापुरमा रहनुभएको आफ्नो छोरालाई है तिम्रो श्रीमतीको जे मृत्यु भयो भनेर भन्नुभयो। त्यही कम्पनीमा केटी पक्षको मान्छे पनि हुनुहुन्थ्यो। त्यसरी थाहा भएपछि चाहिँ अनि केटी पक्षले यता केटी पक्षको जो व्यक्ति हुनुहुन्थ्यो सिङ्गापुरमा उहाँले चाहिँ तपाईँलाई खबर गरेको। केटा पक्षले सो कर्तव्य पुरा गरेन। सो गरेन। अब केटा पक्षहरूले तपाईँहरूले चाहिँ किन यसरी चाहिँ हामीलाई सूचनामा चाहिँ गडबडी गर्नुभयो, सूचनामा किन कन्जुसिया गर्नुभयो भनेर हामीले कुरा राख्दा उहाँहरूले तपाईँहरूकै दाजुभाइ अब धरानमा पनि धेरै छन्, उहाँहरूलाई हामीले भनेका थियौँ, उहाँहरू मार्फत तपाईँहरूलाई ढिलो पुग्यो होला भन्ने खालको उहाँले जवाब दिनुभयो। अब तपाईँलाई एउटा सङ्ख्या यहाँनिर लाग्यो। अर्को दोस्रो घटनाको प्रकृति के बताउँछ? अब म तपाईँहरूलाई हामीले यो अपराध ऊ आफैले जाने गरी कि अरूबाट अपराध हो भन्नेमा हामीले शङ्काको कुरा 2-3टा छन्। अब त्यो म छोटोमा राखिहाल्छु। पहिलो कुरा उहाँहरूले जुन हिसाबले उहाँ आफै आत्महत्या गरी वा पहिलो कुरा उहाँहरूको भनाइअनुसार आफैले आत्महत्या गरी उझुन्डी। त्यस पछाडि अब उहाँहरूले हामीले उठाउँदा बोलाउँदा नबोलेपछि ढोका ठेलेर जबरजस्ती ढोका खोलेर भित्र जाँदा झुन्डिएको अवस्थामा देख्यौँ। त्यस पछाडि हामीले अब उसको बडी चेक गर्दा तातै अवस्था थियो। बाँच्छ कि अस्पताल लानुपर्छ भनेर हामीले तुरुन्तै झार्यौँ। झार्दै ठ्याक्कै खाटमा राखेपछि चिसो भयो, त्यसकारण हामीले लग्यौँ न भन्नुभयो। अनि डोरी चाहिँ काटेर झार्यौँ भन्नुभयो। अनि अब ठिकै छ भन्ने भयो। अब बिहान हामीले त्यो मृत्युवरणको प्रकृति नदेखेसम्म हामीले चाहिँ आफै नै आत्महत्या गरी भन्ने नै लागेको थियो। त्यसमा विश्वास त थियो। अब गुखाइ छ छोरीले भन्ने थियो। अन्त पनि धेरै देखे। तर भित्र पसिसकेपछि चाहिँ अब डिएसपी साहब र इन्सपेक्टर साहब पनि हुनुहुन्थ्यो। भित्र छिरिसकेपछि चाहिँ हामीले सुताइएको अवस्थामा थियो मृतक र जुन डोरी काटेर झारियो भनेको थियो, डोरी काटेर झारिएको थिएन र डोरी नभएर सल थियो, अथवा जेसुकै भए पनि त्यसलाई डोरी नै बनाऊँ। त्यो सल घाँटीमा बेरिँदा त्यो बाँधिएको सलको घेरो गाँठो फुकाएकै थिएन। अनि कसरी झार्नुभयो त तपाईँहरूले? अब यो फुकाएकै छैन डोरी भन्दा अब त्यहाँ पनि विवादास्पद आयो। कसैले 2जनाले उचाल्यौँ र एउटाले डोरी घाँटीबाट फुत्त माथि निकाल्यौँ भन्नुभयो। कसैले एकजनाले उचाल्यौँ र एकजनाले निकाल्यौँ भन्ने आयो। तल्लो घरको बहिनीले घाँटीको डोरी निकालिदियो, बोलायौँ र देवारले उचाल्यो भन्ने पनि कसैबाट आयो होइन। त्यसो भएपछि त्यस ठाउँमा हाम्रो अलिकति फेरि शङ्का उत्पन्न भयो। त्यहाँनिर के भयो भने झुन्डिएको अवस्था त्यो भुइँदेखि माथि अन्दाजी 9 फिट छ त्यो माथिको फेन।
त्यसमा लगभग 3 फिटको होला कि कति छ त्यो टेबलको उचाइ। टेबलको उचाइबाट त्यो फ्यानको डिस्टेन्स 6 फुट 5 इन्च छ। त्यो 6 फुट 5 इन्चमा पहिलो कुरा सल लगाएर अड्काउन बान्न पनि त्यो 4 फुट 11 इन्चको केटीले निकै मुस्किल हुन्छ। ल उसले बान्न सक्यो, तर अब त्यो घाँटीमा कसिसकेपछि त्यो डोरी माथि कसिनुपर्ने त्यो पनि डोरी खुकुलो थियो। र अर्को कुरो त्यो सल बेरिएको अवस्थामा थिएन, त्यतिकै गम्चा जाने हामीले जसरी प्रयोग गर्छौँ त्यसरी नै जाने फुकेको अवस्थामा थियो। र त्यो बटारिएको अवस्थामा थिएन, त्यतिकै चाहिँ फुकेको अवस्थामा थियो। त्यसको फुकेकै अवस्थाको त्यो चाहिँ सलको गोलाई मैले भने यो कसरी निस्किन्छ डिएसपी साहब, ल यहाँ कसले कसरी निकाल्यो बोलाउनुहोस् भने डिएसपी साहबले ल कसरी निकाल्नु यहाँ आउनुहोस् त भनेर अब त्यहाँ घरको मान्छेले भन्दा हामीले एकजनाले उचाल्यौँ, अर्कोजनाले अब त्यो सल माथिबाट फुत्त निकाल्यौँ कि निकालौँ भन्नुभयो। अनि कसरी आँट्छ भनेर मैले अब इन्सपेक्टर साहब र डिएसपी साहबले त्यहीँ प्रति प्रश्न गरेँ। गर्दा उहाँहरूले केही भन्नु भएन, खालि कति इन्च अब यो गोलाई लेखिहाल्नुहोस् पनि मैले भने। उहाँहरूले अनि 18 इन्च भनेर लेख्नुभयो। अब 18 इन्च भनेको 2 बित्ता हुँदो रहेछ, त्यसमा टाउको आँट्दैन भन्ने अब हाम्रो ठम्याइ हाम्रो। अब यसमा हामी गलत पनि हुन सक्छौँ, तथापि अब त्यो ठम्याइ। अब अर्को कुरा हामीले सुनेको आत्महत्या गर्दा झुन्डिएर आत्महत्या गर्नेको दिशा पिसाबबाट केही चाहिँ अलिअलि चुइन्छ भन्ने सुनेको, नाकबाट केही तरल पदार्थ वा रगतको छिटा मिसिएको निस्किन्छ भन्ने सुनेको, आँखाहरू बाहिर निस्किन खोजेको र आँसु निस्किएको भन्ने हामीले सुनेका थियौँ। त्यो प्रकृति हामीले भेट्यौँ न। र अर्को कुरा चाहिँ अब त्यो भइसकेपछि त्यहाँ त शङ्का त केही कुरा त थिएनै। अब त्यो टेबलमा अब 2 जनाले उचाल्ने, एकजनाले घाँटीको डोरी जाने त्यो पासो माथिबाट टाउकोबाट फुत्तै निकाल्ने मान्छेले 3 जना हुन्छ। अब झुन्डिएको मान्छेसँग 4 जना हुन्छ। तलबाट तिनीहरूले उचालेर त्यो माथि डोरी निकाल्ने सम्भव छैन। त्यो घरको माथि 10 फुट 11 इन्च कति हो, अब लगभग 9 फिट हाइटमा छ सिलिङ फ्यान। त्यसकारण त्यो डोरी फुकाउन पनि त्यो टेबलमै चढ्नुपर्छ। त्यो टेबलले कसरी थाम्यो होला जस्तो लाग्छ। टेबल सामान्य टेबल हो, केटाकेटीले लेख्ने पढ्ने जस्तो मात्रै लाग्छ। त्यस्तो दह्रो टेबल दराज जस्तो पनि बढी मलाई लागेन। त्यो अब अहिले लक लगाएको होला, भोलि त्यो खोलेर त्यो अनुसन्धान गर्ने अझै पनि ठाउँ छ होला त्यसमा। त्यसकारण अब त्यो कुरा हो। अनि अर्को कुरा उहाँहरू मुजुल्का गर्न हतार गर्नुभयो। हजुर, उहाँले मुजुल्का चाहिँ विवरण सङ्कलन गर्न चाहिँ हतार गर्नुभयो। मुजुल्का गरेर सब अब के भन्छ यसलाई चेक गर्नको लागि, बडी चेक गर्नको लागि हस्पिटल लाने, पोस्टमार्टमको लागि भन्ने कुरा त्यहाँका स्थानीयहरूले हतार गर्नुभयो। अनि अब दाइ त अब अलिक इन्डियन आर्मी मान्छे, खासै अब थोरै मात्रै बोल्नुहुन्छ। उहाँको भावनामा पीर भए पनि चिन्ता भए पनि पीडा भए पनि अब अभिव्यक्त गर्न त्यति उसलाई अब अलिक अप्ठ्यारो महसुस हुन्छ कि त्यति बोल्नुहुन्न। अनि मलाई नै जाऊ बोल हो भाइ भनेपछि मैले अब यो तपाईँहरूले तयार पार्नुभयो मुजुल्का। अब यहाँ नागरिक समाज, यहाँको चाहिँ अगुवा राजनीतिक दलको मान्छेहरू, अनि यहाँ सम्पूर्ण महिलाहरूको बुद्धिजीवीहरूको रोबरमा हामीले गर्नु पर्यो। तपाईँहरूले जे भन्नुभयो, डोरी काट्यौँ भन्नुभयो, काटिएको थिएन, विभिन्न आदि इत्यादिले गर्दा हामीमा शङ्का उत्पन्न भयो। अब तपाईँहरू पनि हाम्रो ठाउँमा भए शङ्का गर्नुहुन्थ्यो। अहिले चाहिँ बुढाले बुढीले, बुढीले बुढालाई, आमाले छोरीले, छोरीले आमालाई मारेको इतिहासहरू भएको हुनाले तपाईँहरू माथि पनि शङ्का छ। त्यसकारण यो शङ्कालाई निभाउन तपाईँहरू हामीले भन्नुपर्छ भने तपाईँहरू घरैबाट अनुसन्धान सुरु गर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस् हामीले भन्यौँ। अनि तपाईँहरूले यो जाने जुरुकै त्यसो भए जाने सही गरिहाल्नुहोस् न। यो मुजुल्कामा भन्नुभयो जाने अब पुलिसको साथीहरूले, उहाँहरूले सहयोग गरिहाल्नुहोस्, हामी लगेर पोस्टमार्टम गरिहाल्छौँ, तुरुन्तै आउँछ त रिपोर्ट उहाँहरूले भन्नुभयो। प्रहरीले पनि हतार गर्यो। अनि त्यस पछाडि मैले भने त्यसरी हामी सही नगर्ने, अब अहिले हुँदैन, सबै मान्छे जम्मा भएपछि मात्रै, यहाँ बुद्धिजीवीहरू चाहिँ राजनीतिक दलका मान्छेहरू आएपछि मात्रै गर्ने भनेपछि अनि त्यसो भए हामी जाँदा हुन्छ भनेर अब प्रहरीले भने। त्यसमा मैले भने अब हामी माइतीतर्फबाट तपाईँहरूलाई अब निवेदन दिएको छैन जहेरी, त्यसकारण अब तपाईँहरू आफ्नै विधि प्रक्रिया र नेपालको नियममा मान्छे मरेका ठाउँमा तपाईँहरू आफ्नो तरिकाले आउनु भएको छ, तपाईँहरूको विधि प्रक्रिया यहाँ सकियो भने जाँदा हुन्छ मैले भने। उहाँहरूले चाबी लाएर जाने भन्नुभयो। चाबी लाएर एउटा पुलिसलाई उहाँहरूले दिनुभयो, जाहेरी दिने भयो, तुरुन्तै आइहाल्नुहोस्
उहाँहरूले हामीलाई भन्नुभयो, हामी त्यही इलाका प्रहरी कार्यालयको गेट अगाडि त्यो यसो लेखनदास तपाईँले जाहेरी चाहिँ के भनेर दिनुभयो त्यसपछि प्रहरीलाई? जाहेरी हामीले अब यो हत्या हो भनेर हामीले दियौँ। अब किनभने मृत्यु स्वाभाविक रूपले आफै जाने आत्महत्या गरेको भन्ने हामीले भएन। त्यस पछाडि हामीले शङ्का उत्पन्न भयो। आँखाले चाहिँ देखेको भए हामीले हत्या हो यसरी गरियो भनिन्थ्यो, तर आँखाले नदेखेको उहाँहरूले भनेको विवरणमा मेल नखाएको हामीले शङ्का उत्पन्न भएको हुनाले छानबिन यो हत्या हो, छानबिन गर्नुहोस् भन्यौँ हामीले। के छ तपाईँको जब तपाईँको छोरी विवाह भएर ज्वाइँसँग जानुभयो, केटा पक्षमा पुगिसकेपछि उहाँले 3 महिनाको समय मात्र बिताउनु पर्यो र आज यस्तो दुःखद लाग्दो घटना घट्यो। यस बिचमा केटी पक्षसँग तपाईँको छोरीले के कसरी सम्पर्क राख्नुहुन्थ्यो, हालखबर कस्तो बताउनुहुन्थ्यो? हामीसँग त अब सम्पर्क छोरीसँग हुँदैन थियो, परिवारसँग सम्पर्क हुन्थ्यो होला, त्यो कुरा बिचमा छलफल भयो होला। बाबुआमासँग पनि कुराकानी हुँदैन थियो। कुराकानी हुँदा सबै कुरा सकुशल आफू रहेको र केही यसमा चिन्ता नलिनु भन्ने खालको कुरा गर्थ्यो। तर समान चाहिँ उमेरका उसका मान्छे साथीहरूलाई चाहिँ अब मेरो घरमा मलाई अत्यन्त दुःख छ। केटीका साथीहरूले चाहिँ के भन्थ्यो त्यो बताइदिनुहोस् न। अब मलाई साइली आमाजुले चाहिँ अब बोलचाल हुँदैन यहाँ चाहिँ नि अब के कुरा लाएर मसँग रिसिरहन्छ अब भन्ने कुरा दुखेसो पुग्नुहुन्थ्यो केटीले। अब बस्नु सकिन्छ कि सकिँदैन, अब सिङ्गापुर जानुपर्ने, सिङ्गापुर जाने दिन पनि कहिले आउने हो भन्ने खालको कुरा गर्थ्यो अरे। अरूको कुरा अब सुनेर उताबाट पनि अलिअलि गाली आउने जस्तै कुराहरू सामान्य छिटपुट रूपमा सुनाउनुहुन्थ्यो अरे आफ्नो झनै घरको कुरा। जुन महिलाले यति बेला मृत्युवरण गर्नु परेको छ उहाँले आफ्नो साथीहरूलाई चाहिँ घर परिवारले अलिकति नराम्रो किसिमको व्यवहार गरेको, घर परिवारले चाहिँ आफ्नो श्रीमानलाई सिङ्गापुरमा नराम्रो कुरा लगाइदिएर चाहिँ कहिलेकाहीँ श्रीमानको गाली पनि खानु परेको कुरा चाहिँ बताउनु भएको रहेछ भनेपछि अब त्यो त्यसो भएपछि मानसिक तनाव रहेछ भन्ने बुझ्नु पर्यो। अब त्यो भएपछि हामीलाई अब अर्को पछिल्लो जानकारी चाहिँ अब उसको मामालाई र बाउलाई फेसबुकमा त्यही अब लास्ट समयमा मलाई अब यो अस्ति ब्लास्टमा पनि एउटा स्क्रिनसट गरेर राखेको थियो, त्यस्तै बाउलाई पनि रहेछ। अब मलाई माफ गर्नु, अब के लेखेर मलाई चाहिँ नै अब यो पेपरमा साइन गर्न भनेर अब दिदी सासूले भनिरहनु भएको छ भनेर भनेको अर्को थप्यो। अब हामीले चाहिँ यो पछिल्लो आत्महत्या भनौँ या हत्या भनौँ यो कसैले विवादास्पद भइरहँदा जब चाहिँ केटी यो संसारमा रहनु भएन त्यसपछि उहाँको मोबाइल कसले जफत गर्यो, त्यहाँका चाहिँ म्यासेजहरू कसरी हेऱ्यो वा हेरेन के छ? अब हामी त फेसबुकमा फ्रेन्ड भए पनि अब त्यो छोरीको फेसबुक चेक गरिँदैन थियो। उसको फेसबुकमा फोटो चाहिँ हामीले देखिन्थ्यो। तथापि अब धेरै उसका समकालीनले भन्थे उसको मृत्यु भए पश्चात उसको चाहिँ वालमा भएको फोटोहरू, उसको प्रोफाइल फोटोहरू, पिक्चरहरू हटाइयो भन्ने खालको कुरा ल्याए। अब त्यो चाहिँ अब हामीले लाग्छ अब त्यही ज्वाइँले केटाले नै हटायो भन्ने लाग्छ। अरूसँग त भनेपछि केटीको मृत्यु हुने बित्तिकै तपाईँको त्यहाँ भएका फोटोहरू केटीको आफ्नो आइडीका हटाइयो। अब अहिलेसम्म उसको साथीहरूले अब त्यही कुरा ल्याइरहनु भएको छ। अब उसको आफ्नै दाजुले पनि त्यही भनेको छ, उसको दिदीले भन्छ, आफ्नै भेनाले पनि त्यो कुरा, जेठो भेनाले पनि त्यही कुरा हामीलाई भन्नुभएको छ। त्यसैले अब हामीले चाहिँ यो हटाउने कारण के थियो त? त्यहाँ केही त्रुटि अथवा यो मृत्यु हुनमा उहाँहरूको केही हात नभएको भए त्यो आत्तिनु पर्ने किन, डराउनु पर्ने किन र उहाँहरूको दोष छ छैन भन्ने कुरा अहिले हामीलाई थाहा नभएकै कारणले यो अनुसन्धान छिटो बढाउँ भन्ने हामीले कुरा राख्दा यो अनुसन्धान प्रक्रिया ढिलो हुनु, त्यहाँ जाँदा अब यसमा असहयोग गर्नु कारणले रहस्यै मृत्युमाथिको शङ्का थपिएको। ठिक छ, अब अलिकति प्रसङ्ग बताउनु, केटाको परिवारले तपाईँहरूसँग कस्तो व्यवहार गर्थ्यो? अब केटाको परिवारसँग हाम्रो भेटै भएको थिएन। अब जाँदा चाहिँ कस्तो व्यवहार गर्यो? जुन घटना भइसके पश्चात तपाईँहरू आफ्नो छोरीको लास हेर्न जानुभयो, बुझ्नको निम्ति जानुभयो, त्यहाँबाट तपाईँहरूलाई कस्तो रेस्पोन्स गर्यो चाहिँ केटाको परिवारले? अब हाम्रो भेटघाटै नभएको हुनाले अब रेस्पोन्स त चिनेकै थिएन। अब फोटो उहाँहरूले देख्नुभएको थिएन। अब त्यो उहाँहरूकै कुरा भयो। त्यस कारण माइती पक्ष आयो भन्ने भयो। अब बाहिर त्यहीँकै चाहिँ अब छरछिमेकीहरू त्यहीँकै चाहिँ मान्छेहरूले हामीलाई अब बस्नुहोस् भनेर अनुरोध गरे। अब घरको मान्छेहरू त अब विशेष गरी माथि छतमा बस्नुभएको थियो, हामीले हेरिरहनु भएको थियो। अनि अब सम्धिलाई
मैले नै बोलाएर के भयो अब कसो भए हो हामी चाहिँ माइती पक्ष यसरी आइयो भन्दा उहाँले अब छोरीभन्दा राम्रो माया गरेको अब आफै यस्तो गरी अब के गर्ने अनि अब मैले यसो चाहिँ ढोका ठेलेँ बोलाउँदा नातिनीले चाहिँ पनि बोलाइ छोरीले बोलाइ ककलले बोलाएपछि नउठेपछि मैले आफै ठेलेर हेरेँ अलिक ढोका दह्रो भचेर्दाखेरि सानो छिड्कीबाट मैले तङ्रङ्ग उभिए जस्तो देखेँ अनि अलिक राम्रो हेर्दा डोरी सल पनि देखेँ त्यस पछाडि हामीले डाङडुङ ठेलेर खोलेर भित्र गएर डोरी काटेर हामीले भुइँमा सुतायौँ भन्नुभयो त्यही हो अब त्यतिन्जेलसम्म हामीले विश्वासै थियो आत्महत्या गरिछ भन्ने तर भित्र गएपछि डोरी नकाटिएको त्यतिकै खोलेर झारेको अब विभिन्न कारणहरूले अब त्यस पछाडि अब त्यो मुजुल्का गर्ने क्रममा हतार गरिएको अनि हामीले साइन नगर्दा त्यतिकै हाम्रो चाहिँ रोहबर बिना मन्जुरी बिना उठाएर लगेको अनि हामीले जाहेरी दिएपछि भोलि पनि अबेरा मात्रै अब मान्छेहरूलाई अनुसन्धानमा ल्याएको यी कारणहरू र अब विभिन्न अहिले पछि आएर ती चाहिँ उसका समकालीन साथीहरू अनि उसको आफ्नै कान्छा मामालाई उसले चाहिँ नि मामासरी अब मेरो कारणले तपाईँलाई टेन्सन भयो होला दिदीले चाहिँ नि यहाँ पेपरमा साइन गर्न लाउँदैछ त्यो डिभोर्स पेपरमा भन्ने कुराहरूले गर्दा अहिले चाहिँ अब शङ्कामाथि शङ्का थप्यो। उहाँको श्रीमानसँग कुरा भएको छ यति बेला? कसको श्रीमान भन्नुभयो? जो केटीको श्रीमानसँग। केटीको श्रीमान भनेको हाम्रो लाउरे ज्वाइँ? हजुर तपाईँको ए हाम्रो ज्वाइँ सम्पर्क हुँदैन ऊ त अब कोहीसँग पनि हुँदैन नि ससुरा सासूले त गर्दैन अब हामीलाई त अब किन गर्थ्यो र उसले सम्भवतः उहाँ पनि यति बेला पीडामा हुनुहुन्छ होला होइन सबैलाई त्यो आवाज यति बेला भइरहेको छ किनकि सोनियाङमा कस्तो हुनुहुन्थ्यो केटी कस्तो हुनुहुन्थ्यो यसको विषयमा हामीलाई बताइदिनुहोस् न उहाँको चाहिँ बाल्यकालको अवस्था कस्तो थियो म पढेर केही गर्छु भन्ने भावना भएको केटी हुनुहुन्थ्यो भनेर यति बेला बाहिर आइरहेको छ राम्रो पढाइ लेखाइ भएको केटी हुनुहुन्थ्यो राम्रो चरित्रको केटी हुनुहुन्थ्यो शील स्वभाव पनि राम्रो थियो भन्ने किसिमका कुराहरू चाहिँ बाहिर आएको छ चाहिँ पत्र पत्रिकामा कस्तो हुनुहुन्थ्यो अलिकति बताइदिनुहोस् न। अब हरेक मान्छेहरूलाई आफ्ना छोराछोरी आफ्नो सन्तान राम्रो नलाग्ने मान्छे कोही पनि हुँदैन त्यसकारण हाम्रो देखाइमा हाम्रो बुझाइमा हाम्रो छोरी भताजी अत्यन्तै मिलनसार राम्री हो। अब पढाइमा त अब त्यो अत्यन्तै ट्यालेन्ट थियो त्यो स्कुलले बताउँछ समकालीन उसकोले बताउँछ उसको क्यारेक्टर सर्टिफिकेटले बताउँछ उसको चाहिँ त्यो अङ्क ल्याएको मार्कसिटले बताउँछ त्यो ट्यालेन्ट थियो। त्यस पछाडि अब ऊ आफै उभिन सक्ने र बाँच्न सक्छु भन्ने खालकी थिए। अब डिप्लोमेटिक पास गरेकी मान्छे कोरियामा जानलाई अब नाम निकालेको तर दुर्भाग्य कोरोनाले गर्दा जान सकिन नभए केटीहरूको चाहिँ अलिक चाँडै आउँछ अरे डिमान्ड र जाइसक्थे उसको सँगैका साथीहरू गइसके भन्ने हामीले सुनेको छ। त्यही कोरोनाले गर्दा रहनु पर्यो रहँदा विवाह भयो विवाहले मृत्यु ल्यायो। यस घटनालाई कतिपय मिडियाले म कुनै पनि मिडियालाई सिधा तोकेर चाहिँ आरोप लाउन चाहदिनँ तर कतिपय मिडियाले यसको संवेदनशीलताको ख्याल नगरिकन केटीहरू लाउरेसँग विवाह गर्न हतारिन्छन् कुनै पनि केटीले एउटा लाउरे केटा पायो भने दायाँ बायाँ केही नसोचिकन हाम फाल्छन् अनि यस्तो अवस्थामा पर्छन् भनेर चाहिँ यसरी गिज्याएको तवरले चाहिँ यो समाचार सम्प्रेषण गरिरहेका छन्। यो मिडियाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? सुरुको पहिलाको योभन्दा लगभग 25-30 वर्ष अगाडिको अवस्था हेर्ने हो भने त्यो बेला चाहिँ अब लाउरे भनेपछि मरिहत्ते पनि गर्थे र आजभोलिको लाउरेहरूभन्दा पहिलाका अब अहिले त मर्ने बेला उमेर पुगेका जी बुढापाका हाम्रा बाउ उमेरका छन् उहाँहरू चाहिँ अत्यन्त इमान्दार पनि हुनुहुन्थ्यो। त्यसकारण लाउरे भनेपछि त्यो बेला मरिहत्ते गर्नु स्वाभाविक थियो ठिकै थियो। अब त अहिले त लाउरेहरू पनि आएपछि अब डन्ठा बोक्ने खुकुरी बोक्ने अब जाने यो जाने अब कस्तो लागु पदार्थहरू खाएर चाहिँ गर्ने कति केस पर्ने ओसार पसार गर्ने लाउरेहरू पनि छन्। त्यसकारण अब अहिलेको लाउरेहरू त अब यहाँ लाउरे नभएर गाउँमा भएको पब्लिक भन्दा खास फरक छैन 2-4 पैसा हुनु मात्रै अलग कुरो हो। पैसा त अहिले जापानमा बस्नेले पनि त्यत्तिकै कमाउँछ अमेरिका बस्ने जाने अस्ट्रेलिया जाने त्यही कोरिया जानेले पनि समान रूपले कमाउँछन्। त्यसमा अहिले केटीहरूले धेरैले बुझिसकेका छन् अहिले लाउरे भनेपछि त्यति मरिहत्ते गर्दैनन्। तर यहाँ चाहिँ त्यो केटीले खास विवाह गर्नु चाहिँ उसको मामा कान्छा मामा पनि श्रीमान कि के नाम त्यही सँगै भएको हुनाले चाहिँ अब एउटै उता सिङ्गापुरमा कार्यरत भएको हुनाले भान्जीलाई विवाह गर्न उसले चाहिँ फेसबुकमा चिन्जान भयो मामा कस्तो छ त्यो मान्छे भनेर कुरा गर्दा अब ठिक छ सँगै बसेको भनेर मामाले विश्वास दिलाएपछि विवाह भएको हो। त्यसकारण अब अहिले
केटीहरूको त्यस्तो अवस्था खासै देखिँदैन। भनेपछि यो घटनामा केटीले लाउरे भनेर चाहिँ जो सिङ्गापुरको अहिले केटा हुनुहुन्छ लाउरे हुनुहुन्छ उहाँसँग केटीले मर्यादै गरेर बिहा गरेको होइन, तर केटीको मामा र जो तपाईँको ज्वाइँ हुनुहुन्छ उहाँ चाहिँ सिङ्गापुरमा साथी भएको हुनाले एक आपसमा छलफल गरेरै मेरो भान्जीसँग बिहा गर्दा ठिकै हुन्छ भनेर केटाले पनि मन पराएर चाहिँ बिहा गरेको, केटीले मर्यादै गरेको होइन। मरिहत्ते गरेको भए अब केटीले मरिहत्ते गरेको भए कुनै ठाउँमा धरानमा जाने भेट गरेर अब अहिले त लभ म्यारेज भन्छ जाने त्यो भागी विवाह गर्ने छ। केटाले लभ म्यारेज गरौँ त्यही भागी विवाह गर्ने, पछि माइतीमा पनि गएर टिकटालो गर्ने, यता पनि गरेर सिङ्गापुर जाने भन्ने खालको कुरा राखेको थियो अरे। तथापि केटीले अब लकडाउनको बेला पाहाडै भएको र पाहाडमै आउनु, माथिबाटै चाहिँ सामाजिक परम्परा अनुसारको विवाह गरेर मात्रै जाने भन्ने खालको कुरा गरेको हुनाले केटा पक्षहरू माथि गएर मागी विवाहमा फुलमाला अथवा त्यो जुन टिकटालो गर्ने बाध्य भएको। किनभने त्योभन्दा अगाडि केटा आउने बित्तिकै केटाले बिहे गर्ने प्रस्ताव गर्यो केटीसँग। अरे हामीले सुनेको कुरा होइन, त्यो केटाकेटीको कुरा त हामीसँग आउँदैन, त यो चाहिँ मृत्यु पछाडि एकले अर्कालाई यो गाईकै कुरा निकाल्दै जाँदा पुष्ट्याइ भएको। अनि केटाले यो केटीसँग बिहे गर्छु भनेपछि उसको सालदिदीले चाहिँ अब आफ्नै नातेदार कतै चाहिँ उसको घरपट्टिको अब केटी थियो कि वा के थियो उसँग विवाह हुन सक्दैन भन्यो। के भनौँ उसको भाइलाई त्यो थाहा छैन, तर केटीलाई चाहिँ मेरो भाइसँग विवाह गर्नु सक्नुहुन्न, तपाईँ बिहे गरेरै आए पनि घरमा हाम्रो गाह्रो छ, विभिन्न कारण यसो अब अप्ठ्यारो छ, तपाईँले घर खान सक्नुहुन्न के खालको। अब केटी मरिसकेपछि आएको कुरा हो, यसलाई पनि भरे बढाइ चढाइ गरौँ भन्छन् होला। तथापि उसको दिदीले के भनौँ मेरो बुहारी भएर आउनुभन्दा नआउनु राम्रो खालको उसले जानकारी गरेपछि दिदीले यसो भनौँ म तपाईँसँग बिहे गर्दिनँ केटीले भन्यो। भनेपछि अब विवाह बदर भएको थियो। फेरि पछि चाहिँ नै अब मेरो घरमा मैले सबैले स्वीकारयुक्त बनाएँ, मेरो सानो दिदीले पनि स्वीकार्छ। हामी आयौँ भनेपछि यताबाट एउटा बुढाउली उसको साथी उसको कान्छो भाइ लिएर विधिवत रूपमा आएपछि अब चाहिँ घरमा राम्रै भएछ भन्ने हिसाबले केटीको टिकोटालो भएर आएको भन्ने कुरा छ। अब त्यो कुरा म भन्दा पनि विशेष गरी अब दाइ र भाउजू माथि सुम्निमा चोक हुनुहुन्छ, उहाँहरूलाई भरे भेटेर यो कुरा सोद्धा हुन्छ, तर भएको चाहिँ यही हो सत्यको। म यो घटनामा अत्यन्तै संवेदनशील छु, तर पत्रकारिताको एउटा हाम्रो पनि आफ्नो धर्म हुन्छ, हामीले पनि केही त्यस्ता नियमहरू पुरा गर्नुपर्ने हुन्छ। केही तपाईँलाई प्रश्नहरू राख्न चाहन्छु, एउटा दुईवटा प्रश्न, यसलाई बाइस भएर आएको नसम्झिनु होला है। हजुर, यस्तो घटना प्रकरणमा कसैको मृत्यु भइसके पश्चात मृत्यु हुने व्यक्तिहरू अथवा उताको पक्षले चाहिँ वास्तवमा आत्महत्या नै हो भने पनि होइन भनेर अनेक किसिमका बखडा झिक्छन्, त्यो माया हुन्छ, अझै परिवारलाई आरोप लाउँछन् भनेर पनि भन्नेहरू हुन्छन् नि, उहाँहरूलाई के भन्नुहुन्छ? अब आरोप त अब यो के छ भने मृत्यु मान्छे भइसकेपछि स्वाभाविक रूपले उसले आफै आत्महत्या गरेकै भए पनि शङ्काले उहाँहरूले आफ्नो घरभित्र भएको हुनाले मान्छेहरू डराएर पनि भन्छन्, त्यो कुराबाट बच्न चोखिन, त्यो झन्झटिलो कुराबाट पन्छिन पनि भन्छन्। त्यसकारण अब त्यो भनाइप्रति म सहमत छैन। लाउरे भनेपछि हाम फालेर बिहा गरी अनि बिचमा तपाईँको के कुरा नमिलेर आत्महत्या गरी बेक्कामा अहिले परिवारलाई गम्भीर किसिमको आरोप लाउँदैछन् यिनीहरूले फसाउनको लागि भन्नेहरू पनि छन् नि। अब हामीले फसाउनु भन्ने त कारणै छैन, किनभने केटी जिउँदो भएर आरोप लगाएको भए, पैसाहरू मागेको भए, अब विवाह दर्ता त गरेको छ अरे, हामीले अब सँगै बस्दिनँ अंशबन्ध मागेको भए फसाउनेको कुरा आउँथ्यो। तर मान्छे नै मरिसकेपछि त्यो पैसासँग सम्पत्तिसँग कुनै सरोकार रहेन। अब खालि मृत्यु स्वाभाविक थियो वा आफै आत्महत्या गरे कि उसको घर परिवारको हात छ भन्ने छानबिन मात्रै कुरा हो। अब हामीले आफै आत्महत्या गरेकै हो भनेर हामीले जुन हिसाबले बुझेर त्यो घर पुगियो, ढोका खोलेर नहेरेसम्म हामीले आत्महत्या नै हामीले विश्वास थियो। अब खोलेपछि शङ्का भयो, विभिन्न त्यहाँको घटना प्रवृत्ति हेर्दाखेरिको शङ्का भयो। शङ्कामा लागिसकेपछि हामीले स्वाभाविक रूपमा जाहेरी दिनुपर्ने भयो। जाहेरीले अब पुलिसले अब छानबिन गर्दैछ, यो छानबिनले सत्य तथ्य पत्ता लगाउँछ। उहाँहरूले आत्महत्या आफै गरेकै यदि हो भने पनि त्यसमा कसले आत्महत्या आफै गर्न दुरोसान गर्यो त्यसको लागि अर्को सपोर्टिङ आज यहाँ फेसबुक प्रशस्त चलाउने भाइ बहिनीहरूले ल्याएको छन्।
त्यो केटाले आफै लेखेको हो वा त्यो पनि प्रुफ छैन। हामी जतिको उमेरका मान्छेले त्यतिकै बोल्न चाहिँ स्वाभाविक लाग्दैन। तैपनि यो हामीले यही सङ्कटको बेला, यही छटपट्टिको बेला त्यो मसला पनि प्राप्त भयो। कस्तो मसला? उसले त्यो सोनी आङमाको वालमा ट्याग गरेर आएको छ। उसले चाहिँ नि अब यो मेरो विवाह पूर्व मेरो श्रीमतीको धेरै केटाहरू रहेछन् सोनी आङमाको, त्यो एउटा केटा कोरिया रहेछ, उसको फिजिकल रिलेसनसम्म भएको रहेछ। त्यसकारण त्यो कुराहरू थाहा पाएपछि तेरो के हो भनेर अब चियो चर्चा गरेको कुरा त्यो केटाले लेखेको भनेर आएको छ। अब उसको तपाईँको अहिलेको जय भन्नेको जो हुनुहुन्छ उहाँले चाहिँ मेरो श्रीमतीको चरित्रमा शङ्का भयो, अरू अरू केटासँग पनि हिँडेको रहेछ भनेर चाहिँ फेसबुकमा स्ट्याटस लेखेको भन्ने कुरा आयो। त्यसको त्यो कुरा चाहिँ उसको घरको पक्षले पनि सेयर गरेका छन्। स्ट्याटस चाहिँ लेख्ने आँट गर्नुभयो उहाँले, कपीमा लेखेर चाहिँ नि फोटो खिचेर सेयर गर्नुभएको छ। अब स्ट्याटस जस्तै हो त्यो कुरा। उहाँहरूको घरको पक्षले सहर्ष स्वीकारेर वास्तवमा यो रहेछ त सोनी आङमाले त आफ्नो चरित्र हत्या भएको कुरा थाहा पाएपछि आफै आत्महत्या गरेको हो भन्ने उहाँहरूको तर्क साबित गर्न त्यो राखेको हुनसक्छ। तर हामीले त लाग्छ त्यही चाहिँ हो दुरुसान मुद्दा, त्यही चाहिँ मर्न बाध्य पार्ने त्यही कारक तत्त्व हुनसक्छ हाम्रो बुझाइ चाहिँ। अब त्यसले अझ झन् शङ्कामाथि शङ्का थपियो। यस विषयमा तपाईँको राम्रोसँग अनुसन्धान गर्नु पर्यो भन्ने तपाईँहरूको माग हो, न कि परिवारसँग झैझगडा गर्ने, यसको घटनालाई अन्यत्रतर्फ मोड्ने तपाईँहरूको इच्छा होइन। हाम्रो कोहीसँग दुश्मनी पनि छैन, हामीसँग चिन्जानै नभएको, उनीहरू फेसबुकबाट बिहे भएको, हामी कुलमा कुटुम्ब मान्छे। अब जोसुकै मान्छे त जाने संसारका मान्छेहरू त कहिलेकाहीँ भेट भएर 8-10 दिन बस्दा कस्तो माया बस्छ। त्यसकारण हामी त सम्धिहरू हुन्, सम्धि खलक हौँ। हामीले उहाँहरूप्रति केही लिनु दिनु त्यस्तो पनि छैन। खालि उहाँहरू निर्दोष हुनुहुन्छ भने को चाहिँ अपराधी हो त त्यो पत्ता लागोस् भन्ने मात्रै हाम्रो कामना। मरिसकेको मान्छेले, हाम्रो छोरीले न्याय पाओस्। फेसबुकबाट एउटा युके लाउरेसँग जुन विवाह भयो 3 महिना पनि टिक्न सकेन, उहाँले संसार छोडेर जानुभयो। परिवारलाई यति पीडा छ भनेर हामी सहजै अन्दाज गर्न सक्छौँ। तपाईँ त कहाँ हुनुहुन्छ, स्वयं उहाँका घरभित्रका मान्छेहरूलाई कस्तो प्रभाव परिरहेको होला कि आफ्नो बिहा गरेर गएको छोरी 3 महिनामा मृत्युवरण गर्नु परेको समाचार सुन्दा कसरी सम्झाइराख्नु भएको छ परिवारलाई? होइन, अब यो धेरैले भन्ने गर्छन् अब कसैको हातबाट मृत्यु हुनु पनि लेखान्तै हो भन्छन्, कसैले जाने दुश्मनबाट गोली लागेर मर्नुपर्ने लेखान्तै हो भन्छन्। अब पहाड झर्नु, गाडी पल्टिनु, सबै मर्नु भनेको आखिर लेखान्त भन्छन्। त्यसकारण हामीले अब लेखान्तमै अहिलेसम्म चाहिँ विश्वास गरेको छ। त्यही लेखिएको थियो र त्यसै भयो होला। तर लेखिए तापनि त्यो कसरी लेखिएको र त्यो मृत्युको विवरण चाहिँ खोलियोस्, न्याय पाइयोस् भन्नेमा हामी छौँ। त्यसरी नै हामीले तपाईँको हाम्रो छोरीले, भतिजीले त चाहिँ हामीले न्याय पाउँ भन्ने मरिसक्यो र हिजै हामीले दाह संस्कार त्यसकारण पनि हतार गऱ्यौँ। त्यसमा अब हामी खालि न्याय उसले पाउँछ। अपराधहरू जोसुकै भए पनि चाहिँ उहाँहरूले कोरियामा छ भन्नुभएको छ त्यो अपराधी, उहाँहरूले त्यो कोरिया भएको मान्छेलाई पनि साबित गरिदिनु भयो। अब कोही अपराधीहरू भएर उहाँहरू छुट्नुभयो भने हामीलाई उहाँहरूलाई झन् चाहिँ अलिक केटा पक्षले के कसरी मिडियामा अन्तर्वार्ता दिइरहेको छ, कस्तो किसिमको अभिव्यक्ति दिइरहेको छ त्यो हेर्नु भएको छ तपाईँहरूले? हामीले खास केटाहरूको पक्षबाट दिएको हामीले देखेका छ। हामी यसमा के भन्दैछन् उहाँहरू? हाम्रो बुहारीले आफै आत्महत्या गरेको हो, हाम्रो यसमा केही पनि दोष छैन। माइती पक्षले यसरी दोष लाउनु तपाईँहरूलाई अपराध लाग्छ, तपाईँहरूलाई पाप लाग्छ भनेर उहाँहरूले फेसबुकतिर अब यो समाचार कता अब यो चाहिँ नि यी तपाईँहरू जस्तै पत्रकार मित्रहरूले लेखेको हामीले हेरेका छ। अब त्यसमा हामीले पनि अब पाप त लाग्छ नै होला। अब हामीले पनि आँखाले त देखेको छैन, तथापि उहाँहरूले नलाएर कसले लाउने त? घटनाको प्रकृतिले त्यही देखाइरहेछ। घटनाको प्रवृत्ति शङ्कालु छ, शङ्का लाग्दो छ। उहाँहरूको घरभित्र मृत्यु भएको छ। अब हामीले देखाउने कसलाई त? त्यसको तल्लो घरको माथिल्लो घर त देखाउनु भएन। त्यसकारण अब हामीलाई पापै लागे पनि हामीले चाहिँ त्यो गरेको हामीले बिना प्रमाण अब हामीले शङ्का गरेको कारणले अब हामीले दोषै लागे पनि अब हामी त बाध्य छौँ। त्यो घरभित्र मृत्यु भएको छ, त्यहाँको मान्छेले नजानेर कसले जान्ने त? अब उहाँहरूले जाँदा जाँदै के भन्न चाहनुहुन्छ यो घटनाको विषयमा? अब यो घटनाको विषयमा कोही पनि मान्छेहरू, निर्दोष मान्छेहरूले सजाय भोग्न नपरोस्। दोषी पत्ता लगाउन प्रशासन प्रहरीले यथाशीघ्र चाँडो गरोस्। जहाँ अहिले पक्राउ भएर रहनु भएको छ उहाँहरू निर्दोष भए त्यो विधि प्रक्रिया
छिटै छानबिन भएर उहाँहरूले सजाय पाउनुहुन्न र उहाँहरूकै माइतीहरूबाट आएको छ कोरिया अरे कहाँ कहाँ भएको अर्कै चाहिँ केटाहरूको कारणले उनीहरू चाहिँ बुढाबुढीलाई चाहिँ भिडाएर के गरेर मृत्युतुल्य बनाए भन्ने उहाँहरूको कुरा छ। त्यो चाँडो उहाँहरूबाट पनि त्यो पुष्टि होस्, जसले अन्य चाहिँ सजाय पाउनुपर्ने हो त्यसले पाओस्, निर्दोष मान्छेहरूले सजाय पाउनुहुन्न भन्ने मलाई लाग्दछ। आदरणीय दर्शकबिन, यो घटनाको विषयमा हामी एकैतर्फी मात्र कुरा सुन्दैनौँ, हामी दुवै पक्षको कुरा सुन्नेछौँ र यो घटनामा नजिक रहनुभएका अन्य सबै पक्षसँग हामी दुवैतर्फ कुरा गर्ने प्रयत्न गर्नेछौँ र यसपछि हामी अर्को श्रृङ्खलामा जोडिनेछौँ। कृपया हामीलाई हेर्दै रहनुहोला र यस्ता समाचारहरू बनाउँदा हाम्रा पत्रकार साथीहरू र अन्तर्वार्ता दिने व्यक्ति र अन्तर्वार्ता लिनेले पनि संवेदनशीलताको ख्याल राख्नुहोला।